हेलो नमस्ते एभ्रिवान सबैजनालाई स्वागत छ मेरो भ्लगमा। हो आज चाहिँ हामी यता घर आएको थियो है। हिजो अस्तिको त्यो पानीले गर्दा गाउँतिर एकदम खतरा बाढी गएको थियो अनि त्यही भएर हामी हिजो घर आएको थियो बाइकमा। पुरै बाटोहरू पहिरो गएर सब बाटोहरू पुरै ब्लक भइरहेको रहेछ अनि त्यही भएर हामी चाहिँ अहिले लिएर जाँदैछु। यता टाँखेलबाट चाहिँ पुरै उता मेन रोड नि पुरै बन्द छ। यताबाट नि हेर्न सक्नुहुन्छ पुरै पहिरो गएर केही छैन है, बाटोहरू पुरै ब्लक छ। गाउँतिर नि पुरै ध्वस्तै भइसकेको रहेछ बाढी पहिरो छिरेर। कहिले नसोचे भयो है यो पालि चाहिँ दसैँतिरको टाइममा। के गर्नु, यस्तै हो, हामीले गरे होइन। बाटोहरू चाहिँ हेर्न सक्नुहुन्छ पुरै पहाडै खस्या छ यहाँतिर चाहिँ यत्रो। यहाँतिर चाहिँ अझ हल्का मान्छेहरूले हो कि दोदर ल्याएर हो पुरै अलिअलि सफा चाहिँ गरेको रहेछ। तर त्यस्तो पुरै चाहिँ खुल्या छैन है। पुरै खुल्न चाहिँ अब लाग्छ होला, त्यस्तै 1 हप्ता जस्तो लाग्छ होला। अनि उता मेन रोडबाट त केही छैन, पुरै त्यो लाइनै गएको छ पहिरोहरू है। यता चाहिँ यस्तो ठाउँमा मात्रै गएको रहेछ एक ठाउँतिर मान्छे हिँड्ने ऊ चाहिँ छ, कन्डिसन चाहिँ छ। तर बाइकहरू चाहिँ पुरै हिँड्नै नमिल्ने अवस्था रहेछ है। उता अलिअलि जानको लागि नि अहिलेको 1-2 दिनको लागि चाहिँ एकदम गाह्रै हुन्छ होला सायद। अनि हामी चाहिँ गाउँ हिँड्दैछु। अब गाउँ कतिखेर पुग्ने हो त्यो पनि थाहा छैन है। ठ्याक्क हामी 8 बजीतिर हिँडेका छौँ यताबाट। अब कति बजी पुग्छ हेरौँ। बाटो चाहिँ पुरै सब यस्तै अफरोडहरू छ है। पुरै हिलोले केही छैन, मान्छे हिँड्न धरि गाह्रो छ। मान्छेहरू पनि सब हिँडेरै गइरहेको छ उतातिर। अब गाउँतिर पनि पुरै भएको रहेछ। अब म अहिले देखाउँछु के कस्तो भएको रहेछ। यो बाटोपट्टि चाहिँ पुरै मान्छे हिँड्न नमिल्ने रहेछ है। अनि त्यही भएर सबैजना यो जङ्गलको बाटो हिँड्दै आउनु भएको रहेछ। जङ्गलको बाटो नि लास्टै गाह्रो जस्तो छ, सब हिलो भएर आएको छ है। अब हामी नि यतैबाट जानुपर्ने भयो। यताबाट त पहिला त हिँडेको छैन, बाटो के कस्तो छ कति टाइम लाग्छ केही नि थाहा छैन। उतातिर कस्तो छ दाइ बाटो? यस्तै बाटो गए मात्र हो, नत्र बाटो छैन। मान्छे हिँड्न सकिन्छ? अघि आउनेहरू त पुरै हिलो भएर आएको रहेछ। ए होइन यहाँबाट त राम्रै छ, हिलोहरू चाहिँ छ तर त्यस्तो यतातिर जस्तो छैन। यहाँसम्म चाहिँ चलिन्छ गाडी बाइकहरू, उतातिर त चल्छ, मजाले चलिरहेको छ उता त। गाह्रो चाहिँ एकदम गाह्रै होला जस्तो छ यार दिदीहरूको कुरा सुन्दा त। यताबाट बाटै छैन अरे, पुरै पहिरो गएर मान्छे हिँड्न सक्दैन अरे भनेर चाहिँ फेरि यता भन्ज्याङतिरबाट जानुपर्ने भयो है। फेरि कति हिँड्नुपर्ने हो। आज चाहिँ मायाको चाहिँ गाडै फाड्ने भयो यार। बाटो चाहिँ तपाईँको यहीहरू हो है। यही रातो देखिएर सब पहिरो गएर हो क्या अरे, पुरै बन्द छ अरे त्यहाँतिर नि, हिँड्नै सकिन्न अरे भनेर यहाँ बाटोमा आउने मान्छेहरूले त्यही भनिरहेको छ पुरै। अब यता यो डाँडातिरबाट जानुपर्ने हुन्छ।
लेले बजार यार पुरै रातै भइरहेको रहेछ माको कसम जता हेऱ्यो नि पुरै पहिरो गइरहेको रहेछ है। अब हामी यतैबाट जान्छु टाइम त अब लास्टै लाग्ने नै भयो। माको कसम बाटो नि यार कहिले यता भन्छ कहिले उता भन्छ न बाटो थाहा हुनु बाटोको अवस्था हेरे यस्तो छ पुरै उफ गाह्रो चाहिँ गाह्रै हुने भयो पनि यही बाटो ओइ खुट्टाको हेर्न सक्नुहुन्छ लगभग यही आधा गाडी छ क्या चप्पलै त्यहीँ गाड्यो यार फेरिमा त्यहाँबाट चाहिँ सकिएला जस्तो अवस्था छैन। मेरो हालत चाहिँ पुरै यस्तो भइसक्यो अहिले नै जस्तो भयो नि गइदिन्छु यताबाट सुरुवात नै यस्तो भइसक्यो मेरो चाहिँ पुरै निसंदर तो बोलो मिगा चाहिँ बिगम बिजम लास गाड्दा बिसी सुरुमै हिलो छिरो लास्टै लोदर भएर हिँड्नै क्या गाह्रो भइरहेछ। त्यो हेर्नु न फेरि यहाँ पुरै ब्लक कसरी जाने होला यार अब रेडी हातमै बोकेर आयो उतैतिर राख्यो भने हल्का सजिलो हुन्थ्यो होला। यस्तोतिर त पुरै नडेक्दा नि हुने रहेछ। चप्पलै फुकालेर चाहिँ हिँड्नु पर्ला क्या यार बरु त्यो यस्तो चप्पलमा लास्टै गाह्रो हिलो छिरेपछि त यहीँसम्म जस्तो छ है। यहाँबाट चाहिँ हल्का राम्रै बाटो जस्तो छ त्यहीँसम्म पुग्नु चाहिँ लास्टै गाह्रो छ। उतैसम्म यस्तै हो र दाइ बाटो यो होइन अब यहाँदेखि उता त छैन होला यति नै हो जस्तो लाग्यो लास्ट किनभने उताबाट मान्छे नि आइसकेको छ अलिकति यहाँ भयो नि यति साह्रो छैन होला जस्तो भयो नि गाह्रो छ यहाँबाट पनि जानु सक्दैन तलबाट नि तल पुग्नु पर्ने तपाईँहरू हामी कोही यता कोही उता मेरो त त्यो तल पुग्नुपर्छ ए रथा लिँदै रहेछ गइदिनु पर्यो। ओहो यहाँ त चप्पलै फुकाले हिँड्नु पर्ला चप्पल फुकाएर लागिसकेका छौँ म चाहिँ बस खुट्टा चाहिँ माई गड पुरो यति सिरियस यार खुट्टा चाहिँ काटेला कि भन्ने डर हो केही छैन। गयो यो त कट्टै जाला कि हो कट्टो नि पुरै ढिला भन्ने डर लागिसक्यो मलाई चाहिँ लगभग म कट्टो हल्का माथि तान्छु यार यहाँबाट चाहिँ सकिन्न बरु म यहाँ चाहिँ पुरै यहाँबाट चाहिँ ट्राई गर्छु म चुक्याम आनी यहाँ हान्छ है
ओइ माछी Ngủ lagi ba? Lót nó đi lại. अरू बेला गाडी फस्टमा गएको छ मान्छे फस्यो आज त हाला जस्तो छ है जान्छु यस्तो भयो हाँ अच्छा कालो नुक्ची बिहान सूर्य नुम हुँदो रहेछ चाहिँ काङ्गाले नगर्ने थाहा छैन खुट्टाहरू चाहिँ अब कहाँ काट्ने हो हेलमेटले पनि लास्टै गाह्रो बनाइरहेको छु म भिडियो अफ गर्छु यार अहिले चाहिँ लास्टै गाह्रो हो हुँदाखेरि यति देखेँ नि त्यहाँबाट यहाँसम्म आइपुग्नु चाहिँ पुरै आधा घन्टा जस्तै लाग्यो है 30 मिनट जस्तो मजाले लाग्यो मान्छेको हालत देख्न सक्नुहुन्छ चाहिँ यहाँ नि त्यस्तै छ यार कसरी जाने होला अब यताबाट नाम त भन्दै थियो जबरजस्ती यताबाट आइयो अरू ठाउँबाट जाने बाटो पनि छैन के गर्ने होला यार खुट्टाहरू चाहिँ लोत काटिसक्यो जस्तो छ अब यहाँबाट मुनि जाम भने फेरि यहीँ पहिरो गएको छु त यहाँतिर हल्का सर्टकट हुन्थ्यो होला कतै नहिँड्नु होला यार तपाईँहरू अब यस्तै 1 हप्ता जति चाहिँ यो बाटोहरू खुल्न पुरै टाइम लाग्छ है हाम्रो यता मात्रै होइन पुरै नेपालभरि अहिलेको कन्डिसन चाहिँ पुरै यस्तै छ है अनि त्यही भएर अब त्यस्तो इमर्जेन्सी काम परेर मात्रै यताउति हिँड्नु होला नभए चाहिँ नतिजा हेर्न सक्नुहुन्छ तपाईँहरू अब आफैले कस्तो हालत हुन्छ भनेर तर यता काठमाडौँ भ्यालीतिर त त्यस्तो छैन तर गाउँ जाने बाटोहरू चाहिँ पुरै ध्वस्तै भएको छ पुरै केही छैन यार अझ उता घरतिर गएर नि यस्तो बाटोहरू भएको भने चाहिँ मरिन्छ होला अब आज त बल्ल तल आइपुग्यो है मान्छेको हालत चाहिँ एकदम नाजुक हात चप्पल बोकिरहेको छ धारा कता छ दिदी यतातिर खोलाइ पुग्नु पर्ने हो के भयो बाबु हाँस उड्यो तिमीलाई मान्छेको हालतै यस्तो छ यार के गर्नु कुकुर मेरो खुट्टा चाट्न आयो के हो अहिले चाहिँ म ठ्याक्कै यता लेले आइपुगिसक्यो है यस्तै गाह्रो गरी आइपुग्यो हेर्न सक्नुहुन्छ लेलेको अवस्था नि एकदम नाजुकै छ पुरै यहाँतिरसम्म भर्या रहेछ पानी चाहिँ है मन्दिर नि पुरै पानी छिरेको रहेछ पुरै हेर्न सक्नुहुन्छ पुरै हिलो छ ओ माई गड यहाँ त झन् खत्तमै भइरहेको रहेछ पुरै हेर्न सक्नुहुन्छ है पुरै पानी भरिरहेको रहेछ है पुरै वरपर पुरै मन्दिरै डुबिरहेको रहेछ आज ओहो
यतातिर पनि पुरै पानी छिरेको जस्तो छ है उताबाट छिरेको जस्तो छ पानी त्यही त भने पुरै डुब्नै लागेर रहेछ भन्ने मन्दिर त झन् पुरै डुबिरहेको रहेछ है यहाँतिर नि पुरै हिलोहरू केही छैन केही सब ध्वस्त होइन यार अझ यस्तो डेन्जर छ खोला चाहिँ यहाँको सम्म पुरै भरिरहेको रहेछ पोखरीले यतातिर पुरै हिलोहरू जस्तै बेजोकै भएर रहेछ बेजोकै यता घरमा त पुरै छिर्यो होला नि यतातिर पानी आएपछि त ओहो बाइकहरू नि पुरै डुबिरहेको थियो है पुरै कोठातिर पानी छिरेको जस्तो छ पुरै सामानहरू झिकालेर पुरै सरसफाइ गर्ने मिलाउने ऊ भइरहेछ स्कुलको क्यान्टिन हो क्या अरे क्यान्टिनमा नि पुरै पानी छिरेको रहेछ है सब पानी पुरै माथिबाटै गइरहेको छ हातहरू नि पुरै गलिसक्यो यार घर आउन चाहिँ अझै त्यस्तै 30 मिनट जस्तै लाग्छ होला उतातिर नि अब बाटोहरू त्यस्तो बिग्रिया छैन भने चाहिँ बाटोहरू बिग्रिने यताउति भयो भने चाहिँ अझै 1-1.5 घन्टा मजाले लाग्छ गाउँ त पुरै बगरै बनाएको छ र यो एरियाहरू पुरै यो खेती गर्ने बारीहरू थियो सबै केही छैन यहाँनिर पुलहरू थियो पुरै पुल थियो त्यो नि बगाएछ केही छैन कि केही छैन यार एकदम यार नसोच्या बाढी आयो यार यस्तो जन्मेदेखि यत्रो भइसक्यो अहिलेसम्म एकचोटि नि यार यस्तो बाढी आएको थाहा थिएन तर यो पालि चाहिँ अति नै भयो अति नै लास्टै ठुलो छ खोला चाहिँ मान्छे तर्न सकिँदैन होला सायद यो खोलाबाट यहाँनिर चाहिँ ठक्क उता क्रस गर्ने पुल थियो त्यो पुल नि आधा चाहिँ बाँकी रहेछ आधा चाहिँ पुरै बगाइदिएछ अनि यतातिर पुरै बारीहरू आधाभन्दा नि बढी बारीहरू चाहिँ पुरै भत्काएर लगेछ है खोला चाहिँ पहिला यतै साइडतिर थियो अचम्म नै भइरहेको छ म चाहिँ कसम आफ्नो गाउँ नि होइन जस्तो लागिरहेको छ हिजोकै भइरहेको रहेछ गाउँको धन्न त्यो घरहरू चाहिँ बगाएर हिँड्छ है पानीहरू छिरेर पुरै हिलोहरू चाहिँ जम्या रहेछ तर घरहरू चाहिँ बगाएर हिँड्छ बाबु हाउले अब उता साथी बोलाएर अब साथीलाई तर्न लाउनु पर्ला पुरै यसरी भत्किएको छ है पुरै घरको बिचबाट कुला बगिरहेछ एकदम बेजोगै भइरहेछ है अब चाहिँ हामी घर जान्छौँ अनि उता माथि घुम्न जान्छौँ होला हेर्न सक्नुहुन्छ है गाउँ चाहिँ पुरै बगरै बनिएको छ यार केही छैन माको कसम योहरू त पुरै खेतहरू थियो सबै छैन यस्तो पुरेर बसिरहेको छ सायद मासतिरबाट बगाएर लिएर आएको होला यो भैँसी चाहिँ